यहाँहरू सम्पूर्ण क्रिस्टको जनहरूलाई आदरणीय जनहरूलाई जय मसिह। म मेरिजन राईबाट म यहाँहरूको बिचमा मण्डलीको छोटो एउटा परिचय दिनु लागेको छु। म परमेश्वरमा 2058 सालमा म प्रभुमा आएँ। प्रभुमा चाहिँ म चाहिँ बिमारीको कारणले गर्दाखेरि आएँ। केही कुराले पनि निको पार्न नसकेपछि म येशूमा आएँ। अनि येशूमा आएपछि अनि जब पानीको बप्तिस्मा लिएँ तब चाहिँ अनि साँच्चै परमेश्वरले अब पवित्र आत्माको शक्तिद्वारा मुटुको बिमार अनि ममा अनि पाइल्सको बिमार, बातको बिमार अनि ममा चाहिँ अनि निमोनियाको बिमार विभिन्न थियो। अनि टुनामुना विभिन्न कुराहरू थियो। अनि म चाहिँ अनम्यारिड हो। अनि मलाई चाहिँ अनि त्यो विवाहको लागि अनि टुनामुना गरिएको थियो। अनि साँच्चै बोक्सीले मलाई यति साह्रो मलाई छल्न र अनि मलाई अनि दुःख दिनु आउँथ्यो, मैले थाहा गर्थेँ। अनि त्यसरी अनि मैले चाहिँ एकदमै थकित भएर चाहिँ मैले येशूलाई चाहिँ 2058 सालमा मैले पाएको। अनि साँच्चै उहाँले मलाई जीवन दिनुभयो। अनि साँच्चै उहाँले मलाई नयाँ जीवन, पूर्ण जीवन अनि मलाई दिनुभएको छ। अनि यो सबै ख्रीष्ट येशूको योजना हाम्रो मानिसको जीवनमा परमेश्वरले राखिदिनु हुँदो रहेछ। र यसरी अनि म प्रभुमा आएँ। जब प्रभुमा आएँ अनि म 60 सालमा मैले बप्तिस्मा लिएँ। अनि प्रभुले मलाई भन्नुभयो, छोरी मैले तिमीलाई जीवन दिएँ मेरो महिमाको लागि, तिमीले मेरो काम गर्नुपर्छ भन्नुहुन्थ्यो। अनि तर मैले चाहिँ अनि परमेश्वरले के भन्थेँ भने म चाहिँ प्रभु तपाईँलाई जीवनभरि पछ्याउँछु तर तपाईँको काम गर्न सक्दिनँ। अनि किनभने मलाई अरूको घर घर मलाई घुमी घुमी हिँड्नुलाई मलाई मन लाग्दैन। अरूले दिन्छ कि भनेर त आशा बस्नु मन पनि लाग्दैन। मलाई यस्तै कुराहरू मैले भन्थेँ। अनि त्यसरी नि तर परमेश्वरले अनि मलाई उहाँको राज्यमा मलाई बढाउँदै लानुभएको रहेछ। हालेलुया। अनि उहाँले अनि मलाई अनि उहाँले मलाई चाहिँ अनि विभिन्न रोगी बिमारी मानिसहरूमा गएर प्रार्थना गर्नु लाउनुहुन्थ्यो। प्रार्थना गर्थेँ अनि परमेश्वरको आश्चर्य कर्महरू हुन्थ्यो। अनि उहाँले अनि त्यो व्यक्तिले गएर सुसमाचार सुना भनेर भन्नुहुन्थ्यो। अनि त्यही गएर म सुसमाचार सुनाउँथेँ। अनि उहाँले चाहिँ मलाई कामहरू हराइरहनुहुन्थ्यो। त्यो फल्ना ठाउँमा गएर तैँले त्यहाँनिर चाहिँ प्रचार गर मेरो राज्यको भन्नुहुन्थ्यो। कोही बेला राति 12 बजीतिर त्यो फल्ना परिवारले गएर मेरो बारेमा सुना भन्नुहुन्थ्यो। अनि उहाँले भनेको काम चाहिँ म गरिरहन्थेँ। अनि मण्डलीमा सहायता अनि विभिन्न अनि सेवाकाईहरूमा घरले सङ्गति, आमा दिदी बहिनी सङ्गति अनि मण्डलीमा विभिन्न सहायताका कुराहरू म गर्थेँ। अनि आफ्नै काम गरे पनि यसरी परमेश्वरमा म अनि परमेश्वरले बढाउँदै लानुभएको रहेछ। अनि उहाँले चाहिँ मलाई दर्शन दिनुहुन्थ्यो। अनि त्यो दर्शनलाई अनि उहाँले अनि मलाई दर्शन दिनुहुन्थ्यो। त्यो दर्शनलाई चाहिँ अनि परमेश्वरले अनि जुन दर्शन दिनुहुन्थ्यो अनि म चाहिँ अनि उहाँले अनि जब भन्नुहुन्थ्यो तब चाहिँ म चाहिँ अनि उहाँले अनि भन्नुभएको ठाउँमा म विभिन्न जिल्लाहरूमा गएर प्रचारहरू गर्थेँ। परमेश्वरको अचम्मको कार्यहरू हुन्थ्यो। अनि इन्डियातिर विभिन्न ठाउँतिर गएर अनि त्यसरी परमेश्वरको काम गर्दै यो चाहिँ मेरो आफ्नै व्यक्तिगत खर्चद्वारा अनि परमेश्वरको निर्देशन र परमेश्वरको उहाँले दिनुभएको सुझाव अनुसार मैले यसरी उहाँको काम गर्दै म जान्थेँ। अनि म 2070 सालमा म चाहिँ अनि 2070 सालमा अनि मैले अनि त्यतिखेर अनि मैले अनि केही पेसाहरू म गर्थेँ। अनि अलिकति पैसा जम्मा भएपछि अनि म सेवाकाईमा जान्थेँ। मैले त्यसै गर्थेँ। अनि मैले अनि जब परमेश्वरले अनि उहाँको काममा बोलाउनु भयो अनि मैले विचार गरेँ म धेरै पैसा म चाहिँ विदेश जान्छु। अनि पैसा कमाएर म ब्याङ्कमा पैसा जम्मा गर्छु अनि त्यही खाँदै म परमेश्वरको काम गर्छु भन्ने विचारले मैले तयार अनि त्यसरी अनि मैले केही कामहरू सिकेँ विदेश जानको लागि। अनि भिसा नि आयो। अनि परमेश्वरले अनि भिसा आइसकेपछि मैले अनि बाटामा अनि सङ्गति गरेर फर्किँदाखेरि प्रभु अर्को हप्ता त म त सेवाकाई पनि कहाँ हुन्छ हुँदैन, अबदेखि उसो सेवाकाई गर्न पाउँछु पाउँदिनँ, कस्तो होला विदेशको ठाउँ, मैले त्यो सोच्दै हिँडेको थिएँ। परमेश्वर बाटैमा एक्कासी बोल्नुभयो, त कति स्वार्थी रहेछस्, मैले तँलाई जीवन दिएँ मेरो महिमाको लागि अनि मेरो कामको लागि,
के तँभन्दा व्रत गरी म तँलाई दिन सक्दिनँ र आकाशमा उडेर हिँडेका चरालाई हेर, तिनीहरू के भोकले मरेर तल झरेको देखिस् भनेर त्यो कुराहरू गर्नुभयो। अनि म त बाटैमा एकदमै म धुरु मर्ने है। अनि साँच्चै नै मैले भने अनि प्रभु अनि सरी अनि म साँच्चै नै अनि म जाँदिनँ, तपाईँको इच्छा छैन भने मैले अनि त्यतिखेरै परमेश्वरलाई भने। अनि म विदेश गइनँ। अनि भिसा आइसकेको थियो। अनि त्यो भिसाको मान्छेले मलाई भन्दै थियो, अनि दिदी अनि मलाई घाटा लाग्छ भनेर, भाइ मलाई यस्तो यस्तो परमेश्वरले भन्नुभयो, म क्रिस्चियन हो, म चाहिँ नजाने भएँ, मसँग पैसा पनि छैन, मैले यस्तै भनेँ। अनि त्यो भाइले त्यसपछि कुरा पनि गरेन। अनि यसरी अनि परमेश्वरको सेवाकाईमा अनि सेवाकाई उहाँको गर्दै अनि आफ्नो जीविका चलाउने कामहरू गर्दै अनि यसरी परमेश्वरमा पढ्दै जाँदाखेरि 70 सालमा अनि एउटा आमा दिदीबहिनीको एउटा सेमिनार इन्डियामा हिमकोशमा थियो। अनि त्यहाँनिर अनि हामीहरू केही अनि दिदीबहिनी आमा दिदीबहिनी एकजना बहिनीले, दिदी त्यहाँ साह्रो राम्रो सेवाकाई हुन्छ अरे, जाउँ भनेर त्यो बहिनी पनि धेरै परमेश्वरमा उत्साह, साह्रै परमेश्वरलाई खोज्ने। अनि मैले चाहिँ अनि हुन्छ अनि मैले त्यो भनिनँ। तर मैले प्रभुलाई सोधेँ, प्रभु म जाउँ कि के गरौँ? अनि त्यतिखेर अनि मैले अनि परमेश्वरसँग सोद्धाखेरि परमेश्वरले भन्नुभयो, गइस् भने छोरी म तँलाई ठुलो आशिष दिन्छु भन्नुभयो। त्यतिखेर चाहिँ मैले मण्डलीमा फुल टाइम काम गर्थेँ। अनि मलाई फुल टाइम काम गर्नु धेरै गाह्रो भयो। अर्को कुरा खर्च पुर्याउनु नसक्ने, अर्को कुरा चाहिँ अनि मलाई धेरै अनि त्यस्तै विभिन्न कुराहरू भयो। अनि मैले चाहिँ बरु म सकेको घरले सङ्गतिमा मैले सकेको म सहायता गर्छु, म फुल टाइम म काम गर्दिनँ भनेर मैले छोडेको थिएँ। अनि साँच्चै अनि मैले चाहिँ प्रभुसँग अनि मैले चाहिँ अनि पानी पनि नखाइकन अनि उहाँसँग अनि मैले चाहिँ अनि एउटा पेसा मागेको थिएँ। अनि उहाँले चाहिँ मलाई खाजा पसल, सानो पसल गर्नु भनेर उहाँले भन्नुभएको थियो। अनि मेरो त्यही पसल थियो। अनि त्यो काम गर्छु, अनि साँच्चै यो पेसा गर्छु। अनि म चाहिँ अनि त्यसपछि अनि परमेश्वरको काम गर्छु। अनि मैले त्यही सोचेर त्यो अनि पसल मैले खोलेको थिएँ। अनि त्यो पसललाई अनि मैले भर्खर अनि खोलेको है। अनि आफूसँग पैसा नभयो भने अनि परमेश्वरले कोस् भने छोरी म तँलाई ठुलो आशिष दिन्छु भनेको कारणले अनि मैले कस्तो आशिष होला। अनि मलाई चाहिँ त्यो मलाई एकदमै त्यो उत्कट मलाई एकदमै इच्छा भयो, परमेश्वरले मलाई के आशिष दिनुहुन्छ भनेर। अनि साँच्चै त्यो अवस्थामा अनि मैले त्यसै त्यो पेसा छोडेर अनि हामी चाहिँ अनि यहाँबाट हामी 2-3 4जना आमा दिदी बहिनीहरू हामी गएको थियौँ। अनि साँच्चै त्यो ठाउँमा इन्डियामा अनि त्यहाँ पुग्यो। अनि त्यहाँ पुगेर अनि त्यहाँनिर चाहिँ अनि ठुलो गेट रहेछ, त्यो भित्र पस्ने बित्तिकै अनि परमेश्वरले मलाई त स्वागत गर्नुभयो है। अनि त्यहाँनिर अनि मेरो शरीरको शरीर अनि छु अनि मेरो आत्माको शरीर अनि त्यहाँ ठ्याक्क अनि मेरो आत्माको शरीर ठ्याक्कै मै जस्तो अनि परमेश्वरले अनि त्यो मेरो आत्माको शरीरलाई लिनुभयो। अनि उहाँले चाहिँ हातमा डोर्याउनु भयो। अनि म चाहिँ 6-7 वर्षको नानी जस्तै म थिएँ। अनि हामीले अनि त्यहाँ ठुलो भवन रहेछ। अनि त्यो भित्र अनि यति धेरै परमेश्वरको उपस्थिति अनि त्यो भित्र पस्ने बित्तिकै अनि यसरी 5 दिनको सेवाकाईमा त्यहाँ बस्यो। अनि त्यसरी 5 दिनको सेवाकाईमा बस्दाखेरि अनि त्यहाँनिर चाहिँ अनि परमेश्वरले चाहिँ अनि मलाई चाहिँ अनि अचम्मकै कुराहरू भयो। अनि जब अनि त्यहाँ सेवाकाईमा बस्यो अनि मेरो शरीर चाहिँ अनि साँच्चै त्यो आत्मा र शरीर त छुट्टिहाल्थ्यो। अनि त्यो आत्माको शरीरलाई चाहिँ नि प्रभुले अनि हातमा पक्रेर नाच्ने अनि आङ्गलो मार्ने, बोक्ने त्यस्तो गर्नुभयो है। अनि त्यसरी अनि त्यहाँ सेवाकाई 4-5 दिनसम्म त्यहाँ बस्यो। एकदमै आशिषको सेवाकाई भयो। अनि एक दिन बिहान अनि आराधना सेवा भइरहेको थियो। बिहानको पहिलो सेसन भइरहेको थियो। अनि त्यो आराधना सेवामा परमेश्वरको अद्भुत उपस्थिति अनि त्यहाँनिर थियो। अनि उहाँले अनि मलाई अनि परमेश्वरले अनि म चाहिँ एकदमै परमेश्वरको त्यो भारी उपस्थितिमा अनि मलाई धेरै त्यो उपस्थितिको कारणले गाह्रो भइरहेको थियो। अनि मेरो विशेष गरी मेरो जिब्रो पनि चल्दैन थियो। अनि एकदमै सुकिरहेको थियो। अनि थुकहरू पनि एउटा थिएन। अनि मेरो चाहिँ सास पो निक्लिन्छ कि जस्तो मलाई त्यो फिल भइरहेको थियो।
धेरै गाह्रो भइरहेको थियो। अनि त्यति नै खेर येशू प्रभु आउनुभयो र अनि मलाई है निधारमा माया गर्नुभयो। अनि साँच्चै नै अनि त्यो सधैँदेखिको त्यो आत्माको शरीर चाहिँ अनि फेरि अनि उहाँले लिएर जानुभयो। अनि यसरी जाँदै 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 गर्दाखेरि अनि ठुलो फाँट एउटा थियो। अनि त्यो असल जमिन थियो। अनि त्यो जमिन चाहिँ साह्रै मलिलो माटो थियो। अनि कुनै डल्लाहरू कुनै झारहरू थिएन। अनि बिउ राख्नको लागि तयारी बनाएको जस्तो थियो। त्यही पुगेपछि एउटा हँसिया अनि एउटा जुत्ता दिनुभयो परमेश्वरले। अनि त्यसरी फेरि अनि हामीले यस्तो डाँडा डाँडा जस्तो हामी हिँड्दै थियौँ, ठ्याक्क फेरि स्वर्गको ढोकामा पुग्यो। अनि त्यहाँ चाहिँ अनि परमेश्वर पिताले चाहिँ त्यहाँनिर चाहिँ स्वागत गर्नुभयो। अनि दुईवटा हात यसरी फैलाएर योना 3को 16 पद उहाँले चाहिँ भन्नुभयो, संसारलाई मैले यस्तो प्रेम गरेँ, यस्तो प्रेम गरेँ, मैले एक मात्रै अनि पुत्रलाई दिइहालेँ, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् है। अनि साँच्चै नै अनि त्यहाँनिर चाहिँ नि यति मिठो अनि आराधना भइरहेको थियो, यति मिठो धुनहरू त्यहाँनिर त्यो स्वर्गमा चाहिँ अनि यस्तो मिठो धुन त्यहाँ अनि बजिरहेको थियो। अनि परमेश्वरले त्यो कुराहरू भन्नुभयो। अनि त्यहाँनिर चाहिँ अनि अनि त्यो यस्तो मिठो धुन थियो। अनि मैले अनि त्यहाँनिर के भने अनि मैले अब्बा पिता, मैले तपाईँको निम्ति म के गरौँ भनेर मैले सोध्दो रहेछु मेरो त्यो आत्माको शरीरले। अनि उहाँले भन्नुभयो, छोरी तिमी चाहिँ अब ताप्ले जाउँ जाऊ, अनि त्यसपछि अनि 5 तर्क थर्कोमा जाऊ, धनकुटा जाऊ भनेर भन्नुभयो। अनि हुन्छ भनेर भने है। अनि त्यसपछि अनि साँच्चै नै त्यो शरीरमा अनि पछाडि अनि त्यो दर्शन अनि दर्शनपछि अनि म अनि फेरि अनि म शरीरमा सामान्य शरीरमै म भएँ। अनि यसरी अनि त्यो सेवकाई त्यो सिद्धियो। अनि हामी फर्क्यौँ। अनि मलाई त्यो कुरा परमेश्वरले त्यो भनेको कुराहरूले मलाई एकदमै बोलिरहेको थियो। अनि मैले भने अनि परमेश्वरले त मलाई त यसरी अनि यस्तो भन्नुभयो, अनि यसो गर्नुभयो, ताप्लेजुङ जाऊ अनि पाँचतर जाऊ, धनकुटा जाऊ भन्नुभएको छ। अनि मैले अनि यो कुराहरू गरेँ। अनि चिनेको जानेको अनि दिदीबहिनीले, तिमी त यहाँ पनि सेवाकाई नै गर्दैछौ, अनि तिमी त एउटा अनमेरिड पनि हो, तिमीलाई कसले हेर्छ, कसले सम्हाल्छ, अनि तिमी त्यहाँनिर जान्छौ, तिमीलाई गाह्रो हुन्छ, तिमी छोरी मान्छे हो, अनि तिमी कहाँ खाने कहाँ बस्ने अनि भनेर भन्दा अनि यसो शरीरमा हेर्दा त ठिकै पनि। अनि मैले भने हो त नि है, म कसो गरेर अब त्यहाँनिर जाने, कसरी जाने, त्यो ठाउँ कस्तो छ, अनि मलाई अनि त्यस्तै भयो। अनि त्यत्तिकै तर त्यो कुराले चाहिँ मलाई चाहिँ धेरै बोल्थ्यो। अनि परमेश्वरसँग मैले गरेको बाचाले चाहिँ मलाई धेरै कुराहरू अनि मलाई बोल्थ्यो। अनि त्यसपछि अनि ठ्याक्क फेरि अनि त्यत्तिकै त्यो दर्शन अनि प्रार्थना मात्रै भइरहेको थियो। अनि त्यो दर्शन अनि त्यत्तिकै थियो। अनि फेरि उहाँले अनि 71 सालमा अनि मण्डलीमा सेवाकाई भइरहँदाखेरि अनि फेरि अनि यीशु प्रभु अनि त्यस्तै अनि मलाई आत्माले अनि त्यस्तै एकदमै भारी अभिषेकले मलाई अनि त्यो आत्माले पक्रियो। अनि म चाहिँ अनि एकदमै उठ्नु नसकिने गरी अनि म चाहिँ अनि पुरा मेरो शरीरहरू अनि एकदमै हलचल गर्नु नसक्ने अवस्थामा थियो। अनि त्यतिखेर अनि मेरो शरीरले पुरा कामिरहेको थियो एकदमै। अनि त्यहाँ चाहिँ आमा दिदी बहिनीहरू आउँदै, ए दुष्ट निस्कि भन्दै पनि भन्दै हुनुहुन्थ्यो। अनि के अनि मैले चाहिँ अनि साँच्चै नै अनि त्यतिखेर अनि मैले अनि त्यतिखेर अनि यस्तो दर्शन देखिरहेको थिएँ। अनि यसो प्रभु अनि मलाई जब त्यो म एकदमै आत्मामा म गाढा भइरहेको थिएँ। अनि फेरि पनि यसो प्रभु आउनुभयो, फेरि मलाई निधारमै माया गरेर भन्नुभयो, छोरी तिमी कति असल मेरा छोरी, तिमी कति विश्वासयोग्य छोरी भन्नुभयो उहाँले। अनि त्यसो भने मलाई अङ्गलो मार्नुभयो। अनि उहाँले मलाई त्यतिखेर नि सेतो जामा लगाइदिनु भएको थियो। अनि ठुलो अनि मुकुट मलाई सुनको लगाइदिनु भएको थियो। अनि उहाँले मलाई अङ्गलो मारेर अनि मलाई अनि त्यो मेरो अनि आत्माको शरीरलाई अनि अङ्गलो मारेर उहाँ यताउता हिँड्नुभयो। तिमी कति असल छोरी, तिमी कति महान मेरो छोरी, तिमी कति विषय हेर, त्यहाँ त्यतिखेर 300 भन्दा नि माथि मानिसहरू थियो अनि सेवाकाई भइरहेको। अनि हेर अनि तिमी यो सबै मानिसहरूभन्दा मेरो छोरी तिमी कति असल छौ
कति विश्वास छ। अनि मैले त्यतिखेर भने प्रभु म मरौँ या बाँचौँ म तपाईँको काम गर्छु। अब तपाईँले मलाई जहाँ पठाउनु भएको छ म त्यहाँ जान्छु। म हिँड्नु सकिनँ भने घिस्रिँदै भए पनि अनि साँच्चै नै प्रभु अनि 4 पाउले टेक्दै भए पनि त्यो ठाउँमा जान्छु। तपाईँले भन्नुभएको कुराहरू म गर्छु। मैले त्यतिखेर परमेश्वरसँग मैले बाचा गरेँ। अनि त्यसरी अनि जब मैले अनि त्यो 71 सालमा परमेश्वरले मलाई फेरि अनि उहाँले मलाई यी कुराहरू भन्दा मैले स्वीकारेँ। अनि म मरौँ या बाँचौँ, खानु पाऊँ या नपाऊँ, मेरो जस्तो सुकै मलाई कष्ट होस् तर म यो काम तपाईँले पठाएको ठाउँमा म जान्छु। तपाईँले अनि मलाई जा भन्ने ठाउँमा म जान्छु भनेर अनि म त्यसपछि मैले यताउता खर्चपातहरू मेरो अनि यताउता अनि गरेर अनि म चाहिँ अनि बेचबिखन गरेर अनि म त्यसपछि अनि त्यो ठाउँमा परमेश्वरले पठाएको ठाउँमा म गएँ। र मैले अनि 71 सालले निरन्तर अहिलेसम्म मैले दर्शनको सेवाकाई गरिरहेको छु। अनि उहाँले मलाई विभिन्न जिल्लामा एउटा जिल्लाबाट अर्को जिल्ला, अर्को जिल्लाबाट अर्को जिल्ला, अनि मलाई विभिन्न राष्ट्रमा जानुदेखि लिएर विभिन्न जिल्लामा जानु। अनि मैले अनि धेरै त्यो सेवाकाईको चाहिँ मेरो धेरै थकित भएको छ। मैले पुरा गर्न नसकिरहेको छु। अनि विभिन्न कुराहरू छ। अनि एउटा समयको कुराहरू छ, अर्को कुरा रुपियाँ पैसाको कुराहरू छ, विभिन्न कुरा स्वास्थ्यका कुराहरू छ। अनि मैले सकेको चाहिँ अनि मैले उहाँको काम मैले गरिरहेको छु। अनि यसरी अनि साँच्चै परमप्रभु परमेश्वरले अनि मलाई अनि उहाँले अनि उहाँको राज्यमा अनि मलाई अनि यसरी उहाँको काम गर्नको लागि अनि उहाँले मलाई अनि अहिलेसम्म अनि मैले अनि दर्शनको सेवाकाई गरेर विभिन्न इन्डियाको विभिन्न भागहरू अनिदेखि लिएर अनि नेपालको चाहिँ अनि मैले अनि धेरैवटा अनि आधीमा बढी जिल्लामा म पुगेको छु। अनि यसरी अनि परमेश्वरको अनि सेवाकाई अनि विभिन्न उहाँले यो अलि भन्नु पनि अप्ठ्यारो खालको सेवाकाई एउटै जिल्लामा 5 चोटि 6 चोटिसम्म विभिन्न कामको लागि उहाँले पठाउनुहुन्छ। अनि त्यहाँ गएर तैँले यो काम गर्नुपर्छ भनेर भन्नुहुन्छ। अनि यसरी नै मैले सेवाकाई गरिरहेको छु। अनि यसरी सेवाकाई गर्दै जाँदाखेरि अनि 2074 सालमा परमेश्वरले बोल्नुभयो। उहाँले यसरी बोल्नुभयो, छोरी अब घर सेवाकाई घरबाट सुरु गर भनेर भन्नुभयो। म छक्क परेँ है। यति अब म यति एउटा धेरै जिल्लामा गइसकेको छु। अनि विभिन्न मा गइसकेको छु, यत्रो सेवाकाई गरेको छु, घरबाट सुरु गर भनेर भन्नुभयो। के भनेको भनेर अनि म अलमल्लमा परेँ। अनि परमेश्वरले अनि मैले 2065 सालमा एउटा दर्शन देखेको थिएँ। अनि त्यो दर्शन चाहिँ यस्तो थियो। अनि त्यो दर्शनमा चाहिँ अनि विशाल मण्डली थियो। अनि त्यहाँ सङ्ख्या पनि तोकिएको थियो। अनि त्यो सङ्ख्या तोकिएको मण्डली रहेछ। अनि यही 7 बाटो एरियामा भन्दो रहेछु, 7 बाटो अगाडि एरिया भन्दो रहेछु। अनि त्यहाँनिर चाहिँ अनि यति धेरै मण्डली थियो, त्यहाँ असङ्ख्य मण्डली थियो। सबै मण्डलीहरूले चाहिँ त्यहाँ हात उठाएर अनि त्यहाँनिर चाहिँ अनि आराधना गरिरहेको थियो। अनि म चाहिँ कुलपिटमा रहेछु है, म चाहिँ कुलपिटमा रहेछु। अनि त्यहाँनिर चाहिँ अनि योसु 1:9 पद त्यहाँनिर चाहिँ है, योसु 1:9 पदमा त्यहाँनिर चाहिँ अनि त्यहाँनिर चाहिँ योसुलाई चाहिँ परमेश्वरले चाहिँ आज्ञा दिएको कुराहरू है, योसु अनि 1:9मा म यहाँको बिचमा म यहाँनिर पढ्छु। यसरी लेखेको छ, तँलाई मेरो आज्ञा यही छ, बलिएर खुबै साहसी हो, न डरा निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ। आमीन। वचन पढे सुनेमा। अनि यो आओस् यो वचन अनि मलाई भनिरहेको थियो। अनि म कुलपिटमा उभिरहेको थिएँ। अनि यो वचन चाहिँ मलाई 5-6 दिनसम्म यो वचन चाहिँ आइराख्यो। अनि त चाहिँ नडरा, त नडरा, खुबै साहसिलो हो, तँलाई मेरो यो आज्ञा छ, त चाहिँ खुबै साहसिलो हो, नडरा, म तेरो साथमा हुनेछु। अनि परमेश्वरले अनि यो कुरा गरिराख्नु भयो। अनि मैले अनि है त्यतिखेर अब
है। अनि अब यति ठुलो मण्डली अब कसरी गर्ने के गर्ने, मण्डली त अब सजिलो कुराहरू छैन, धेरै गाह्रो कुराहरू छ। अनि सक्छ नि, अनि मैले परिवार र मैले कुरा गरेँ मण्डली जस्तो कुराहरू त्यसरी अनि कहाँ हुन्छ भनेर चाहिँ भन्ने कुरा हो त नि है। कहाँको क्षमताले यो गर्न सकिन्छ र अनि मैले यही कुराहरू गरेँ। अनि त्यो कुरा चाहिँ अनि त्यत्तिकै मैले बिर्सिसकेको थिएँ। फेरि त्यो 74 सालमा त्यो दर्शन अनि दोहोरियो। अनि परमेश्वरले भन्नुभयो तेरो परिवार सम्हाल। अनि साँच्चै नै अनि मेरो कान्छी बहिनी अनि ज्वाइँ उहाँहरू अनि यता लगनखेलतिर सङ्गति गर्नुहुन्थ्यो। उहाँहरू अनि त्यहाँनिर सङ्गतिमा अनि उहाँहरू लाई अनि अब उहाँहरूले पेसा गर्नुहुन्छ। यो चाहिँ अब होइन हाम्रो अनि आफ्नै कमजोरी हुन्छ। अनि जहिले नै आफ्नो कमजोरी त हामीले देख्नु त चाहँदैनौँ, तर त्यहाँनिर अलि ढिलो जाँदाखेरि अलि रिसाउने अनि अर्को कुरा अनि सानो नानी छ। अनि त्यो नानी अनि रुयो हल्ला गऱ्यो भने अनि त्यहाँ अनि रिसाउने त्यस्तै के कारणले गर्दाखेरि हाम्रो बहिनी ज्वाइँहरू सङ्गति नगइकन बस्नु भएर 2-3 महिना भए रहेछ। मैले फोन गरेँ अनि जब परमेश्वरले यसरी बोल्नुभयो अनि म चाहिँ सेवाकाई गर्दै थिएँ संसारीमा। मैले फोन गरेँ के गर्दैछौ, सङ्गति हुँदैछ कि छैन भनेर भन्दा त हामी त सङ्गति नै पो गरेको छैनौँ, धेरै भइसक्यो, 3-4 महिना भइसक्यो सङ्गति हामी त आफै अब घरमै सुरु गर्नु पर्यो भनेको भन्छ। अनि सङ्गति जस्तो कुरा त अब त्यस्तो सजिलो छैन। अनि मैले यो कुराहरू गरेँ। अनि पछाडि अनि उहाँहरूले अनि म आएँ अनि सङ्गति अनि हामीले 2014 सालमा हामीले अनि नखिपुरमा सुरु गऱ्यौँ। अनि नखिपुरमा सुरु गर्दा अनि हामीसँग 20-25 जना जस्तै हामी मान्छेहरू हामी भयौँ। परमेश्वरले सङ्ख्या थपिदिनु भयो। अब कोठामा कति दिन सङ्गति गर्ने, अनि धेरै गाह्रो छ। अनि कोठामा कति दिन अनि मैले प्रार्थना गर्न थालेपछि परमेश्वरले अनि यसाया 54:2 पद अनुसार अनि उहाँले भनेर भन्नुभयो। अनि साँच्चै नै उहाँले भनेर भन्नुभयो यसाया 54:2 पदमा अनि यसरी लेखिएको छ। अनि उहाँले भन्नुभयो अनि तेरो पालको ठाङबाट तेरो पालको पर्दाहरू तन्का, तेरो डोरीहरू अनि पाल अनि लामो पार र तेरो किल्लाहरू बलियो गर। अनि साँच्चै नै यो 54:2 पद अनुसार उहाँले मण्डली चाहिँ धापा खेल्न सार्नुपर्छ भनेर भन्नुभयो। अनि जग्गा खोज्नु थाल्यो, जग्गा खोज्दा धेरै गाह्रो भयो। अनि साँच्चै नै मैले फेरि अनि प्रार्थना बस्न थालेपछि परमेश्वर भन्नुभयो एउटा माध्यमबाट जुड्छ भनेर। अनि साँच्चै नै एउटा ईश्वरी बुवा भन्ने ईश्वरी सापकोटा बुवा हुनुहुँदो रहेछ। उहाँले मलाई दर्शनमा अनि बुढो मानिस अनि कपाल फुलेको अनि गालाहरू चाउरी परेको अनि देखाउनु भयो है, एउटा माध्यमबाट जुन भन्दै देखाउनु भयो। अनि साँच्चै नै हामीले अनि उहाँद्वारा अनि यहाँनिर अनि उहाँको सम्धि पाटन मण्डलीको एल्डरको जग्गा रहेछ। अनि अगाडि पछाडि अगाडि दुवै साइडमा क्रिस्चियनको घर, अगाडि पनि अनि क्रिस्चियनकै जग्गा। अनि यो जग्गा चाहिँ हामीले पायौँ, परमेश्वरले यो जग्गा जुटाउनु भयो। अनि साँच्चै नै अनि हामीसँग पैसा नै थिएन। अनि परमेश्वरले अनि सुरु गर सबै कुरामा अनि सबै कुराको व्यवस्था गर्छु भन्नुभयो। अनि हाम्रो सानो मण्डली, हामीसँग कति पनि पैसा थिएन, 1 लाख पनि पैसा थिएन। अनि हामीले यहाँ सुरु गऱ्यौँ। अनि सुरु गरेपछि अनि साँच्चै हामीले कसैलाई सहायता नै हामीले मागेनौँ, त्यस्तो कुरा पनि गरेनौँ। तर परमेश्वरले बोल्नु भएको कारणले गर्दाखेरि अनि धेरैजना अनि परमेश्वरको जनहरू पूर्वतिरको परमेश्वरको जनहरू अनि म सेवकाईमा जाँदा मलाई चिनेकोहरूले उहाँहरूले चाहिँ यो छोरीलाई यसरी सहायता गर भनेर अनि उहाँहरूले परमेश्वरले भनेको कारणले गर्दाखेरि अनि उहाँले अनि साँच्चै नै अनि यस सहायताको हातहरू आयो। अनि 2-3 लाख पैसाहरू जुटेर आयो। अनि हामीसँग यताउता गरेर हामीले यो भवन बनायौँ। अनि यो भवन बनाउँदैखेरि सुरुदेखि यस्तो अवरोधको कुराहरू आयो। यहाँनिर त दिउँसै अनि बाघ कराउने, सुँगुरहरू कराउने, यहाँको स्थानीय मान्छे आएर यहाँ मन परी मुख छाडेर बोल्ने, त्यस्तै भयो। यो ठाउँमा चाहिँ अनि मण्डली बनाउने निश्चित क्षेत्र गरेको रहेछ यो ठाउँमा चाहिँ। अनि यहाँनिर चाहिँ अनि यसै ब्राह्मण जातिहरू अनि यो ठाउँमा चाहिँ
5जना भएको रहेछ यहाँ चर्च बनाउनुको लागि आएर, अनि यहाँ चर्च बनाउन नदिएर खेदाएर यहाँ विरोध गरेर पठाएको रहेछ। हामी चाहिँ 5जनाको पालीमा परियो। अनि परमेश्वरको अनुग्रह, अनि साँच्चै नै परमेश्वरको अनुग्रह कति महान छ। अनि यसरी अनि यहाँ चर्च हामीले बनायौँ, अनि सबै कुरो परमेश्वरको अनुग्रहद्वारा जुटाउनु भयो। अनि मेरो माइली दिदी हामीसँगै बस्नुहुन्थ्यो। उहाँ बिमारीको कारण उहाँले पनि यसुलाई विश्वास गरेको हामीसँगै बस्नुहुन्थ्यो, उहाँको घर छोडेर आएर। अनि उहाँलाई अनि यहाँनिर असार जेठको 22 गते उहाँलाई प्रेसर रहेछ। प्रेसरले हानेर अनि हामीले यहाँ सेवा, अनि हाम्रो काम हुँदाहुँदै यस्तो बाधा अवरोध भयो, यति धेरै पैसा खर्च भयो, उहाँको कोही पनि थिएन, हामीले हेर्नुपर्ने। अनि भेन्टिलेसनमा 14 दिन राख्दाखेरि 4 लाख तिर्नु पर्यो। अनि यति धेरै, अनि अहिले पनि उहाँ हुनुहुन्छ, उहाँ पूर्ण क्लियर छैन। उहाँलाई 4-5 महिनासम्म त 7-8 महिनासम्म त नाकको पाइपबाट है उहाँलाई अनि त्यो अनि अनि एकदमै मेन झोलहरू खुवाउनु पर्ने त्यो अवस्था थियो। अनि अहिले उहाँलाई अनि ठोस कुराहरू खान सक्नुहुन्छ। अनि यसरी अनि हामीले ओसोसको अनि 8 गते हामीले यहाँनिर भवन, यहाँनिर हामीले यो भवनलाई उद्घाटन गर्नलाई हामीले यहाँनिर तयार बनायौँ। अनि परमेश्वरको जनहरू हामीले बोलायौँ। अनि राति 10:30 बजेतिर यस्तो फोन आयो, यहाँ मिटिङ बसिरहेको छ, यो चर्चले उद्घाटन गर्नु नदिने अरे भनेर है। अनि त्यसरी अनि मलाई फोन आयो। मैले भने परमप्रभु परमेश्वरले यो ठाउँमा पठाउनु भएको, मेरो इच्छाले होइन, प्रभु तपाईँले मलाई यहाँनिर पठाउनु भएको, र मेरो विजय तपाईँ हुनुहुन्छ, मेरो ढाल तपाईँ हुनुहुन्छ। अनि साँच्चै नै तपाईँ चाहिँ मेरो विजयको झन्डा हुनुहुन्छ, हे परमप्रभु परमेश्वर भनेर। अनि मैले अनि साँच्चै नै मैले विश्वासको साथ मैले प्रार्थना गरेँ। अनि मलाई कति पनि डर लागेन। अनि साँच्चै नै म चर्चमा आएर बसेको थिएँ। अनि त्यस्तो फोन आउँदाखेरि अब कसरी सेवा गर्ने भन्ने कुराहरू भयो। तर परमप्रभु परमेश्वर, हाम्रो परमेश्वर त साँच्चै नै महान हुनुहुन्छ। उहाँको सत्यता चाहिँ अनि साँच्चै कुनै पनि कुराले अनि उहाँको सत्यतालाई चाहिँ ढाल्न सक्दैन, र उहाँको सत्यतालाई कुनै पनि झुट कुराले चाहिँ अनि साँच्चै नै विजय ल्याउन सक्दैन है। अनि साँच्चै नै यशाया 55को अनि 10 र 11मा अनि यसरी लेखेको छ, जसरी वृष्टि र हिउँ अनि आकाशबाट अनि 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 झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ, छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ। यसरी नै मेरो मुखबाट निस्किने मेरो वचन पनि हुनेछ, त्यो म कहाँ व्यर्थै फर्किने छैन, तर मैले अनि इच्छा गरेको काम त्यसले पुरा गर्नेछ। अनि जुन कामको निम्ति म त्यसलाई अनि पठाउँछु त्यसमा त सफल हुनेछ। आमेन। वचन पढेको छैन। यसरी नै यो मण्डली सुरु भएको। अनि अझै पनि यहाँ यति धेरै विरोधको कुरा, यहाँ चाहिँ अझै पनि आत्मालाई बढ्नु नदिने, आत्मालाई यहाँ यति धेरै लडाइँको कुराहरू छ। अनि मैले यहाँहरूको बिचमा चाहिँ अनि प्रार्थनाको लागि अनि यहाँनिर अझै पनि बेला बेलामा यहाँ आएर कसको अनुमतिले यहाँ मण्डली बन्यो, यहाँ को हो यहाँको विशेष भनेर अनि बेला बेलामा धम्काउने त्यस्तो कुराहरू भइरहेको छ। अनि यहाँ सम्पूर्ण मण्डलीहरूको बिचमा अनि प्रार्थनाको लागि अनि यहाँ स्थिर आत्माको लागि अनि यो चाहिँ अनि परमेश्वरको यो ठाउँ, यो सुक्खा मरुभूमिमा परमेश्वरले यहाँनिर अनि साँच्चै यहाँ एउटा आराधनाको लागि यो सुक्खा मरुभूमिमालाई अनि हरियालीमा परिणत गर्नको लागि परमेश्वर यहाँनिर पठाउनु भएको छ। अनि साँच्चै यहाँहरू सम्पूर्ण मण्डलीलाई म प्रार्थनाको लागि अनुरोध गर्दै यो रेमा मण्डली, रेमा स्पेसल फेलोसिप मण्डली अनि साँच्चै नै यहाँहरूको बिचमा अनुरोध गर्दै यो मेरो मण्डलीको परिचयलाई यहाँ राख्दै यो बिन्ती प्रार्थना यो मेरो अनि भनाइलाई यहीँ नै राख्दै अनि मेरो कुनै शब्द शैलीमा भुल त्रुटि अनि बोलीमा भएमा यहाँहरूमा क्षमा माग्दै सम्पूर्ण ख्रिस्टको आदरणीय जनहरूलाई जय मसीह।